नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको विवाद मिलाउन तेस्रो धारको सक्रियता कायमै, ओलीसँग बस्न नसक्ने वामदेवको घोषणा। माधवले समाजवादी दलको आधिकारिकता पाएपछि प्रवेश गर्ने। सत्ता गठबन्धनमा भागबण्डा मिलाउन 5 जना उपप्रधानमन्त्री बनाउनु पर्ने बाध्यता। राजनीतिक स्वार्थको पछि लाग्नु राष्ट्रका लागि घातक हुने विश्लेषकहरूको टिप्पणी। संघीय सरकारका 21वटै मन्त्रालयबाट भयो गैरकानूनी रूपमा 44 अर्ब 39 करोड गायब। बेरोजुको नाममा हुने अनियमितता वर्षै पछि बढ्दा पनि सरकारवाला निकाय मौन। भदौ 3 गतेभित्र मिलाउनु पर्ने कंग्रेसको क्रियाशील सदस्यता विवाद समाधानको अन्तिम चरणमा। भोलि नेतृत्वलाई प्रतिवेदन बुझाउने शीर्ष नेताहरूबीच छलफल जारी। लगातार दोस्रो दिन कोरोना संक्रमित भन्दा निको हुने धेरै। 22 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित। स्वार्थ पूरा गर्न पटक पटक मन्त्री फेरिँदा स्वास्थ्य मन्त्रालय प्रभावित। अफगानिस्तानको काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा एक हप्तामा 20 जनाको मृत्यु। विमानस्थलमा भिड कायमै। र स्पेनिस ला लिगा अन्तर्गत आज 3वटा खेल हुँदै राति 1:15 बजे लेभान्टेले रियल मैड्रिडको सामना गर्ने। अब समाचार विस्तारमा। सत्तामा बलियो पकड बनाउने उद्देश्यबाट पछिल्लो समय मन्त्रीमण्डलमा एक भन्दा बढी उपप्रधानमन्त्री बनाउने प्रवृत्ति बढ्दो छ। संसदीय अङ्क गणित तथा गठबन्धनलाई रिझाउने नाममा जति पनि उपप्रधानमन्त्री बनाउन बहालवाला प्रधानमन्त्री जुनसुकै हदसम्म छर्न तयार हुने गर्छन्। तर 2062-63 को जनआन्दोलन नेता कुनै पनि सरकार उपप्रधानमन्त्री विहीन रहेनन्। एक रिपोर्ट। गणतन्त्र स्थापनाको 15 वर्षमा बनेको 11वटा सरकारले कार्यक्षमता भन्दा पनि सत्ता टिकाउने बहानामा एक भन्दा बढी उपप्रधान राखेर राज्य ढुकुटीसँग खेले। उपप्रधानमन्त्री संवैधानिक बाध्यताको पद होइन। कुनै व्यक्तिलाई मन्त्री भन्दा विशेष दर्जा दिनु परेको खण्डमा उपप्रधानमन्त्री बनाइने प्रचलन विश्वमा छ। तर नेपालमा यो पद प्रधानमन्त्रीको बाध्यताको उपद बन्न थालेको छ। 29 असारमा प्रधानमन्त्री नियुक्त शेरबहादुर देउबाको मन्त्रीमण्डलमा अहिले 4 मन्त्री र 1 राज्य मन्त्री मात्र छन्। 5 दलको गठजोडमा प्रधानमन्त्री बनेका देउबाको नेतृत्वको गठबन्धन सरकारमा माधव नेपाल र महन्त ठाकुर नेतृत्वको गठन हुन लागेका दलहरू समेत सहभागी हुने तर्करमा छन्। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले सरकारमा नजाने निर्णय गरिसकेको छ। तर पनि प्रधानमन्त्री देउबाले 5 जना उपप्रधानमन्त्री सहित सरकार चलाउने अनुमान लगाइदैछ। देउबा मन्त्रीमण्डलमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, प्रस्तावित नेकपा एकीकृत समाजवादी र जसपा नेपालले एक जना उपप्रधानमन्त्री पाउने अन्तिम तयारी गरिसकेका छन्। गठबन्धन दलको मागप्रति देउबा समेत सहमतिमा आइसकेका छन्। तर राजनीतिक विज्ञहरू भने असहज परिस्थितिमा मात्रै उपप्रधानमन्त्री बनाउने चलन रहेको तथा सरकारमा बढीमा 1 जना बनाउँदा उचित हुने धारणा राख्छन्। तर 4 जना राख्न खोजेको यदि हो भने कि त्यो अनावश्यक कुरा हो। नेपालको लागि महामारीले देशलाई आर्थिक रूपमा समस्या पारेको बेलामा 4 जना प्रधानमन्त्रीको जरुरी पर्दैन, अरू बेला पनि पर्दैन। प्रधानमन्त्री शेरबहादुर देउबा सरकारले नै विगतमा 1 भन्दा बढी उपप्रधानमन्त्री सहित सरकार चलाइसकेका छन्। देउबा 2074 सालमा प्रधानमन्त्री हुँदा 4 जना उपप्रधानमन्त्री थिए। यद्यपि सर्वाधिक उपप्रधानमन्त्री सहित सरकार चलाउने कीर्तिमान भने उनको नाममा जाने छैन। 2072 सालमा गठबन्धनको सरकार चलाउँदा केपी शर्मा ओलीले 7 जना उपप्रधानमन्त्री बनाएका थिए। विश्लेषकको दाबीलाई मान्ने हो भने 1 भन्दा बढी उपप्रधानमन्त्री बनाउनुको पछाडि सरकारलाई बलियो बनाउने राजनीतिक स्वार्थ मात्र गाँसिएको हुन्छ। त्यो चाहिँ आफ्नो गठबन्धनलाई सन्तुष्ट पार्नको लागि ल्याउन खोजेको होला। तर यसले देशको चाहिँ उसलाई भार पार्दछ र यस्तो खालको काम चाहिँ सरकारले कुनै पनि हालतमा गर्नु हुँदैन। गठबन्धनकै समस्याका कारण प्रधानमन्त्री बनेको 1 महिना बढी बितिसक्दा समेत
देउबाले मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। प्रधानमन्त्री नियुक्त भए लगतै बिना उपप्रधानमन्त्री सत्ता सञ्चालनको योजना बनाएका देउबाले अहिले आफ्नो अडानबाट हट्ने निर्णय गरिसकेका छन्, जसले मुलुकलाई थप आर्थिक भारमा पार्ने प्रश्न छ। संघीय सरकारका 21वटै मन्त्रालयले कानुनभन्दा बाहिर गएर खर्च गरेको 44 अर्ब 39 करोड 20 लाख रुपैयाँ कसले उठाउने हो, कसैलाई पत्तो छैन। सरकारी निकायमा खर्चका लागि पेस्कीका रूपमा लिइने रकम फर्स्यौट नभएको पनि वर्षौं बितिसकेको छ। त्यसैले हरेक मन्त्रालयमा बेरुजु बढ्दै गएको छ भने पेस्की लिनेहरू हिसाब बुझाउनै चाहँदैनन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58 प्रतिवेदनका आधारमा मुलुकका कुनै पनि मन्त्रालयको हिसाब स्वच्छ देखिँदैन। कसले पचाउँछन् त तिर्नुपर्ने यस्तो रकम? एक रिपोर्ट। नेपालमा सबैभन्दा धेरै आर्थिक कारोबार गर्ने मन्त्रालयमै सबैभन्दा धेरै बेरुजु छ। अर्थ मन्त्रालयको नाममा नै 22 अर्ब 84 करोड 67 लाख रुपैयाँ बेरुजु छ, जुन सबै मन्त्रालयमा रहेको बेरुजुको 51.47% हो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु 6 अर्ब 81 करोड 95 लाख रुपैयाँ पुगेको छ, जुन 15.36% हो। कृषि तथा पशुपन्छी मन्त्रालयको बेरुजु 2 अर्ब 65 करोड 57 लाख रुपैयाँ पुगेको छ, जुन 5.98% हो। त्यस्तै खानेपानी मन्त्रालयको बेरुजु 2 अर्ब 25 करोड 96 लाख रुपैयाँ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नाममा 1 अर्ब 84 करोड 23 लाख रुपैयाँ बेरुजु छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 1 अर्ब 52 करोड 21 लाख बेरुजु फर्स्यौट गर्न बाँकी छ। शहरी विकास मन्त्रालयले 1 अर्ब 20 करोड 79 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 1 अर्ब 4 करोड 63 लाख रुपैयाँ बेरुजु फर्स्यौट गर्न बाँकी छ। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 97 करोड 95 लाख, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 83 करोड 41 लाख रुपैयाँ बेरुजु फर्स्यौट गर्न बाँकी छ। त्यस्तै बाँकी 11 मन्त्रालयको कुल बेरुजु 2 अर्ब 37 करोड 82 लाख रुपैयाँ छ, जुन फर्स्यौट गर्न बाँकी कुल बेरुजुको 5.36% हो। त्यसमा अर्थ मन्त्रालय पहिलो नम्बरमा छ। त्यो खर्चको भन्दा पनि त्यसमा राष्ट्र आम्दानीको कारणले गर्दाखेरि उसको बढी छ। अनि दोस्रोमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सार्वजनिक निर्माणको कामहरू त्यहाँ चाहिँ ठुलो अङ्कमा हुने गर्छ, ठुलो खर्च हुने भयो हुनाले त्यहाँबाट गरेका छौँ। र कृषि तथा पशुपन्छी विकास मन्त्रालय तेस्रो नम्बरमा छ, खानेपानी मन्त्रालय चौथो नम्बरमा छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पाँचौँ नम्बरमा छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छैटौँ नम्बर छ, शहरी विकास मन्त्रालय सातौँ नम्बरमा छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ हाम्रो 8औं नम्बरमा छ र 9औं नम्बरमा चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, 10औं नम्बरमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। महालेखा परीक्षकको कार्यालयको 58औं वार्षिक प्रतिवेदनले सरकारी निकायमा हुने अनियमितता र मनोमानीको पनि पोल खोलेको छ। सबैभन्दा अचम्मको कुरा त बेरुजु उठाउन तदारुकता देखाउनु पर्ने निकायमै सबैभन्दा बढी अनियमितता छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 39 बमोजिम बेरुजु फर्स्यौट नभएमा सम्बन्धित लेखा अधिकृत उत्तरदायी हुने उल्लेख छ। त्यही ऐनको दफा 37 अनुसार फर्स्यौट भए नभएको जानकारी 35 दिनभित्र महालेखा परीक्षकलाई गराउनुपर्छ। तर यो मुलुकमा कसैले पनि बेरुजु फर्स्यौट गर्न र गराउन तदारुकता देखाएका छैनन्। पेशीका रूपमा हात पारेको रकमलाई पुस्तै नै सम्पत्ति मान्ने चलन अहिले पनि गएको छैन। यही मानसिकताका कारण वर्षेनी बेरुजु रकम बढेको बढै छ। आश्चर्य लाग्दो कुरा त सम्बन्धित मन्त्रालयले नै बेरुजु फर्स्यौट गर्न कुनै तदारुकता देखाउँदैन। बेरुजु रकम उठाउन तदारुकता नदेखाउनु पनि भ्रष्टाचार भएकाले सम्बन्धित निकाय तथा मन्त्रालयले नै ताकेता गरेर फर्स्यौट गराउनु पर्ने भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमको धारणा छ। यो पैसा चाहिँ बेरुजु भनेको हाम्रो पैसा लुटेको हो, हामी नेपाली जनताको पैसा लुटेको हो। हामीलाई ऋण भार दिएर चाहिँ यिनीहरूले पैसा चाहिँ लुटिराखेका छन्। यसलाई रोक्नु पर्यो भने चाहिँ हरेक ठाउँबाट बोल्नु पर्यो, गाउँबाट बोल्नु पर्यो। र यदि चाहिँ म त्यस्तो किसिमको बेरुजु गर्ने व्यक्तिले ठुतेर फाल्नु पर्यो। बेरुजु आइसकेपछि तत्त मन्त्रालयले, तत्त विभागले, त्यस संस्थाले, संस्था पनि छ नि, अथवा त्यो मतलब के निकायले, नगरपालिका पनि छन् निकायहरू, ती सबैले चाहिँ नि मतलब के तदारुकता साथ गर्नु पर्यो। अब यहाँ प्रदेश सरकारले हेर्नुहोस् बेरुजु गरेको बाफरे बाफ धुमधाम बेरुजु छ।
सबै मन्त्रालयको कुल बेरुजु मध्ये 5 अर्ब 82 करोड 97 लाख रुपियाँ पेशको शीर्षकमा लिइएको छ। महालेखा परीक्षकको कार्यालयले गरेको 15 खर्ब 55 अर्ब 80 करोड 75 लाखको लेखा परीक्षणमा मुलुकका 21 मन्त्रालयमै अनियमितताको ठूलो आहाल बनेको छ। झण्डै आधा खर्ब रकम बेरुजु हुनुले देशको अर्थतन्त्रमा नकारात्मक असर पुग्नु स्वाभाविकै हो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम पार्टीको आन्तरिक राजनीतिमा ढुलमुले प्रवृत्तिका कारण चर्चामा आइरहन्छन्। एमालेको अन्तरसङ्घर्षमा नेता गौतम कहिले संस्थापन समूहतिर त कहिले खनाल नेपाल समूहतिर देखिएका थिए। वरिष्ठ नेता माधव नेपालले पार्टी विभाजन गर्दा उनको साथ दिने कुरा सार्वजनिक गरिसकेका गौतमले आज बिहान फेरि एमालेमै रहेको भन्दै विज्ञप्ति निकाले। प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै फेरि उनले माधव नेपालले दलको आधिकारिकता पाएपछि त्यही प्रवेश गर्ने खुलासा गरेका छन्। एक रिपोर्ट। माधव कुमार नेपालको प्रस्तावित नेकपा एकीकृत समाजवादीले कार्यक्रमको ब्यानरमा नेता वामदेव गौतमको फोटो समावेश गरेपछि उनले आपत्ति जनाएका छन्। नेता गौतमले आफू नेकपा एमालेमै रहेको बताउँदै नेता नेपालको पार्टीले गलत प्रचार गरेको आरोप लगाएका छन्। नेकपा एमाले भित्र अन्तर्द्वन्द चर्किएको बेला वामदेव गौतमले माधव नेपालले अर्को पार्टी गठन गरी आफू त्यसैमा जाने बताएका थिए। एमालेको विद्रोही खनाल नेपाल समूहले पार्टी फुटाएर नयाँ पार्टी गठन गर्दा गौतम पत्नी तुलसा थापा ओली समूह त्यागेर प्रस्तावित नेकपा एकीकृत समाजवादीमा सामेल भएपछि वामदेव गौतम पनि त्यतैतिर जाने धेरैको अनुमान थियो। तर उनले आइतबार एक विज्ञप्ति मार्फत केपी शर्मा ओली नेतृत्वमा रहेको नेकपा एमालेमै रहने बताएपछि एमालेको राजनीति रोचक मोडमा पुगेको छ। हुन त वामदेव गौतमको स्वभाव नै सबैलाई आश्चर्यमा पार्ने खालको छ। राजनीति संस्कारलाई बेला बेलामा रोचक बनाइरहने गौतमले प्राइम एचडी टिभीको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग कुरा गर्दै नेता नेपालको दलले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि मात्र एमाले छोडेर नयाँ दलमा प्रवेश गर्ने पनि बताएका छन्। यसलाई उनको राजनीतिक धरातल जोगाइराख्ने दाउका रूपमा पनि हेरिएको छ। हाम्रो एकता अभियानको केन्द्रीय सम्पादन समितिको भर्चुअल मिटिङमा हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने नेकपा एमाले छोड्नुपर्छ र माधव नेपालजीले निर्माण गर्ने पार्टी प्रवेश गर्नुपर्छ। तर हामीले माधव नेपालले जस्तै पार्टी फुटाउने काम हामी गर्दैनौँ। त्यस भएर माधव नेपालजीले पार्टी निर्माण गर्नु भएपछि एमालेमा मैले राजीनामा दिन्छु सबै पदहरूबाट। त्यसपछि माधव नेपालजीको पार्टीमा म प्रवेश गर्छु। आइतबार दुईवटा अभिव्यक्ति दिएर गौतमले आफूलाई राजनीतिमा पिद नभएको लौटाको रूपमा परिचित पनि गराएका छन्। गौतमले यस्तो व्यवहार देखाएको यो नै पहिलो पटक भने होइन। नेकपा विघटन हुनुभन्दा पहिले आफ्नो अनुकूलता अनुसार कहिले दाहाल नेपाल समूहमा त कहिले ओली समूहमा खुल्ने गरेका वामदेव गौतम एमाले बिउतिएपछि केही समय निष्क्रिय झैं देखिएका थिए। प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष ओलीको निर्णयको विरोध गर्दै एमालेको खनाल नेपाल समूहमा लागेका गौतम पछि ओली समूहका बैठकहरूमा देखिएका थिए। ओली समूहमा सामेल भएपछि आफूलाई अधिकार दिए पार्टीलाई एक बनाउने दाबी पनि गरेका थिए। वामदेव गौतमको यो शैलीलाई राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल अवसरवादी प्रवृत्ति मान्छन्। यस्तो शैलीले पार्टीमा अस्थिरता फैलिने उनको भनाइ छ। वामदेव गौतम भनेको अवसरलाई अधिकतम प्रयोग गर्न खोज्ने पात्र हो। एमालेभित्र वामदेव पात्रभित्रको ठुलो चरित्र छ। कहिले कता लाग्ने भनेको त उनको कसरी अवसर सिर्जना गर्ने र पार्टी र राज्य सत्ताभित्र आफ्नो उपस्थितिलाई कसरी बलियो बनाउने भन्ने चरित्र वामदेव चरित्रका पात्र धेरै भएका कारण त अहिले माधव नेपालका मानिस ओलीसँग छन् र ती फेरि त्यहाँ आफ्नो स्वार्थ पुरा नहुने बित्तिकै छोड्छन्। तसर्थ वामदेव पात्र होइन वामदेव चरित्रको कुरा गर्दा एमाले भित्र धेरै वामदेव चरित्र निर्माण भइसक्यो। तसर्थ यसले नै अस्थिर बनाउँछ र एमाले अबको दिनमा धेरै अस्थिर पार्टीको रूपमा चाहिँ देखिन्छ। विक्रम सम्वत 2054 सालमा एमाले फुटाएर माले गठन गरेका वामदेव गौतम एमाले वृत्तमा ऊर्जाशील नेताको रूपमा चिनिन्छन्। उनी प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 5 पटक सांसद बनिसकेका छन् भने 3 पटक उपप्रधानमन्त्री बनेका छन्। तर पछिल्लो समय गौतममा देखिएको अवसरवादिताले उनको चम्किलो विगतलाई धमिलो बनाउँदै लगेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कांग्रेसको आगामी महाधिवेशनमा देशभरका 121 वटाका नयाँ क्रियाशील सदस्यले भाग लिन नपाउने भएका छन्। उता समयमा कार्यतालिकालाई प्रभावित पार्दै आएको क्रियाशील सदस्यता विवाद अझै पनि पूर्ण रूपमा सुल्झिन सकेको छैन। विवाद सुल्झाउने जिम्मा पाएको कार्यदलले आज बुझाउने भनिएको प्रतिवेदन समेत बुझाउन सकेन। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसले आगामी मङ्सिर दोस्रो साता गर्न लागेको महाधिवेशनको कार्यतालिका सार्वजनिक त गरेको छ, तर प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यता विवाद नै अझैसम्म टुङ्गाउन सकेको छैन। हुन त मङ्सिर 9 देखि 13 गतेसम्मका लागि काठमाडौँ स्थित भेरकुटी मण्डपको सभाहाल समेत बुक गरिसकिएको छ। उता केन्द्रीय कार्यसमिति बैठकले सदस्यता विवाद सुल्झाउन जिम्मेवारी दिएको पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य डाक्टर महेन्द्र रिजाल र रमेश लेखक रहेको 3 सदस्यीय कार्यदलले विवाद समाधानमा अहिले पनि अन्यलग्रस्त नै छ। समितिले भदौ 2 गते नै क्रियाशील सदस्यता विवाद समाधान गरेर विवरण बुझाउनु पर्ने समय सीमा पाएको थियो। समितिले विवादका केही विषय सुल्झाइसकेको दावी गरे पनि प्रतिवेदन भने बुझाउन सकेको छैन। विवाद देखिएका देशभरका 121 वटा वडामा नयाँ क्रियाशील सदस्यले 14औं महाधिवेशनमा भाग लिन नपाउने भएका छन्। सुनसरी, रौतहट, पर्सा, काठमाडौँ, ललितपुर, काभ्रे, धादिङ, चितवन, कपिलवस्तु, गुल्मी, कैलाली, अछाम र डोल्पा लगायत जिल्लाका वडामा देखिएको विवादका कारण नयाँ सदस्यता स्थगित नै गरिएको छ। बारा र सप्तरी, धनुषा 4, सर्लाही 2 मा नयाँ क्रियाशील सदस्यता र अन्तर्पार्टी समायोजनमा विवाद यथावत छ। यो विवाद टुङ्ग्याउन कांग्रेसमा नीतिगत सहमति जुटे पनि व्यावहारिक पक्ष मिलाउन बाँकी छ। सदस्यता वितरणमा तहगत रूपमा मापदण्ड पूरा नगरी विवरण आएका कारण समस्या झन जटिल बन्दै गएको छ। त्यस्तै कतिपय वडामा पुराना भन्दा समायोजनबाट आउनेको संख्या बढी छ। कार्यदल भदौ 18 गते नै वडा अधिवेशन गर्ने गरी प्राविधिक विषय टुङ्ग्याउन अन्तिम तयारीमा जुटेको छ। कार्यदलले सहमति जुटाउन नसकेको विषयमा अब राजनैतिक सहमतिबाट विवाद समाधान गर्ने कांग्रेसको तयारी छ। 165 वटा निर्वाचन क्षेत्र मध्येमा अब समस्या रहेको 13 वटा निर्वाचन क्षेत्र हो। त्यसमा चाहिँ बढी समस्या चाहिँ समायोजनतर्फ छ। विभिन्न राजनीतिक दलबाट नेपाली कांग्रेसमा प्रवेश गर्नु भएका साथीहरूको बारेमा समायोजन समितिले निर्णय गरेको, तर तलबाट प्रक्रिया पूरा गरेर नआएको सदस्यताहरूको संख्या बढी छ। त्यसको बारेमा चाहिँ उहाँहरूले एउटा स्पष्ट एउटा सैद्धान्तिक खाका बनाउनुपर्छ। लेखक नै संयोजक रहेको सदस्यता छानबिन समितिले करिब 1.5 महिना लगाएर साउन 12 गते सदस्यताको प्रतिवेदन सभापति देउवालाई बुझाएको थियो। त्यो समितिले 170 वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यताबाट अधिवेशन गर्नुपर्ने सुझाव दिँदै विभिन्न 13 निर्वाचन क्षेत्रमा देखिएको विवाद मिलाउने जिम्मा पार्टी पदाधिकारीलाई दिएको थियो। पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री सिटौला बीच पटक पटक सहमतिका लागि छलफल भए पनि निष्कर्षमा पुग्न नसकेपछि केन्द्रीय समिति बैठकले सिटौला, रिजाल र लेखकलाई क्रियाशील सदस्यता टुङ्ग्याउने जिम्मेवारी दिएको हो। नेपालमा आइतबार थप 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9443 पीसीआर परीक्षणका क्रममा 1702 र 3073 एन्टिजेन परीक्षणका क्रममा 218 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले कुल परीक्षणको 19.5% मा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। विगत 24 घण्टामा सबैभन्दा बढी काठमाडौँ जिल्लामा 395 संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,27,642 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,509 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। लगातार दोस्रो दिन नेपालमा कोरोना संक्रमित भन्दा निको हुने धेरै रहेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 1920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएकोमा 2248 जना संक्रमण मुक्त भएका छन्। यसअघि शनिबार 2075 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 2382 जना संक्रमण मुक्त भएका थिए। हालसम्म 6,98,173 जना कोरोना मुक्त भएका छन्। हाल 38,751 जना संक्रमित आइसोलेसनमा छन्। तीमध्ये 3,196 जना संस्थागत आइसोलेसनमा भएको मन्त्रालयले जनाएको छ। अस्पतालमा उपचार गराइरहेका मध्ये 681 जना सङ्घन उपचार कक्ष आइसियुमा र 169 जना भेन्टिलेटरमा छन्। नेपालभरि 22 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने थप 17 जिल्लामा 200 देखि 479 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। अहिलेसम्म पूर्ण मात्रामा खोप लगाउनेहरूको संख्या 38,46,000 नागेको मन्त्रालयले जनाएको छ।
कोरोना संक्रमण नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कुनै पनि मन्त्रीले स्थायित्व पाउन नसक्दा कोभिड महामारी नियन्त्रणमा नै समस्या देखिने गरेको छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मन्त्रीले योजना त सार्वजनिक गर्छन्, तर कार्यान्वयन गर्न नपाउँदै मन्त्रालयबाट बाहिरिनु पर्ने भएको छ। त्यसैले कोरोनामा महामारी सुरु भए यता कुनै मन्त्रीले जनताको मन जित्ने गरेर काम गर्न सकेका छैनन्। एक रिपोर्ट। मुलुकले कोरोना महामारी जस्तो संक्रामक रोगको सामना गरे यता नै 4 जना मन्त्री परिवर्तन भइसकेका छन्। जति मन्त्री फेरिए पनि कहिल्यै प्रभावकारी काम भने हुन सकेको छैन। महामारी सुरु भए यता भानुभक्त ढकाल, रुद्रेश त्रिपाठी, शेरबहादुर तामाङ र कृष्णगोपाल श्रेष्ठले स्वास्थ्य मन्त्री बन्ने मौका पाएका छन्। अहिले स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन छ। राज्य मन्त्री उमेश श्रेष्ठले मुलुकको स्वास्थ्य क्षेत्रको बागडोर सम्हालेका छन्, तर सबैको काम कहिले जाला घाम जस्तो देखिएको छ। राज्यको ढुकुटीले अरबौं रुपियाँ खर्च गरेर अनि त्यो अरबौं रुपियाँ चाहिँ तपाईको टेन्डर गर्दाखेरि अनेक चाहिँ हिसाब किताब मिलाएर हैन गरिने चाहिँ जुन चलन छ नि, त्यो चिजलाई त अन्त्य गर्न सकिन्छ। स्वास्थ्य क्षेत्रलाई कता कता अलिअलि व्यापारीकरणतर्फ बढिरहेको देखिन्छ। त्यसैले यो चाहिँ सेवा नै हो। झण्डै 1 वर्ष स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेका ढकालमाथि महामारी नियन्त्रणमा असफल भएको, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको, स्वास्थ्य उपकरण खरिदको जिम्मा मिलेमतोमा ओम्नी नामक व्यापारी समूहलाई दिएको आरोप लाग्यो। उनी विरुद्ध अख्तियारमा परेको उजुरीमाथि छानबिन र कारबाही भने अगाडि बढ्न सकेको छैन। कोरोना महामारीको अवधिमा स्वास्थ्य संरचना लगायत नागरिकको उपचारबाट नै पन्छिएपछि उनको निकै ठूलो आलोचना भयो। कोरोनाको दोस्रो लहरको त्रस्ती मच्याउँदा स्वास्थ्य मन्त्री रहेका त्रिपाठीको कार्यकाल पनि खासै उल्लेखिए रहेन। अक्सिजन आपूर्ति सहज गर्न नसकेको, समयमा खोपको लागि पहल गर्न नसकेको आरोप छ। साथै उनकै पालामा भारतबाट अनुदानमा 10 लाख डोज भ्याक्सिन ल्याइयो। 20 लाख डोज भ्याक्सिन खरिदका लागि पहल भएको थियो, तर खरिद गरिएको 20 लाख मध्ये 10 लाख डोज मात्रै नेपाल भित्रियो। बाँकी 10 लाख डोजको कुनै अत्तो-पत्तो छैन। खोप कार्यक्रम जुन आइराखेको छ कुनै सरकारको होइन नि, यो त कुनै सरकार भने स्थायी संरचना संस्था हो के, जो बसिरहेको थियो त्यसको पनि नाम जानुपर्ने होइन। राजनीतिक माहौल पनि परिवर्तन भएको अवस्थामा स्वास्थ्य मन्त्रालयमा मन्त्री पनि चेन्ज हुन्छ। मन्त्री चेन्ज भइसकेपछि सचिव चेन्ज हुने, सचिवको साथसाथमा विभिन्न चाहिँ यो जिम्मेवारी यो तालुक निकायहरूमा जिम्मेवारी पदमा स्वास्थ्यका जुन प्रमुख व्यक्तित्वहरू पनि परिवर्तन हुने, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ पर्छ। त्रिपाठीपछि शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्रालय सम्हाल्ने मौका मिल्यो। सर्वोच्च अदालतको आदेशका कारण 19 दिन मात्रै काम गर्न पाएका तामाङले मन्त्री बन्दा गरेका बाचा पूरा गर्ने समय पाएनन्। उनले पनि खोप ल्याउने र पूर्वाधार विकासमा काम गर्ने जस्ता बाचा गरेका थिए। उनी भने त्यही 19 दिनमा पनि खोप ल्याउने सम्झौता गरेको दाबी गर्छन्। निकै छोटो कार्यकाल भएको कारण पर्याप्त काम गर्न नसकेको दुखेसो उनको छ। छोटै अवधिमा पनि त्यहाँ बुझ्दाखेरि कमसेकम 5-6 महिना मात्रै स्वास्थ्य मन्त्रालयमा बस्ने हो भने स्वास्थ्य क्षेत्र व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ। र अहिले केही चिजहरू अलि अव्यवस्थित नै छ। सरकारी अस्पतालहरू गयौँ भने हामी अब सफाइ हुँदैन, अत्यन्त सफाइ हुँदैन, फोहोर हुन्छ। अनि बिरामी चाहिँ हस्पिटल गेटभित्र छिरेपछि म यहाँ निको हुन्छु भन्ने भन्दा पनि छ न अर्को रोग लागेर आउँछ कि भन्ने जस्तो त्यस्तो खालको परिस्थिति बनेको। नयाँ आएका मन्त्रीको 6-7 महिना त मन्त्रालयको जानकारी नै लिन बित्छ, तर कोरोना महामारी उच्च रहेकै बेला पटक पटक मन्त्री फेरिए, जसले समग्र स्वास्थ्य सेवालाई प्रभावित बनायो। अहिले पनि स्वास्थ्य मन्त्री पद रिक्त छ। स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठ छन्। मन्त्रीमण्डप विस्तार भएपछि उनको अहिले प्रयोग गर्दै आएको मन्त्री अधिकार प्रयोग गर्न पाउने छैनन्। व्यापारिक पृष्ठभूमिबाट मन्त्री बनेका कारण उनको आलोचना गर्ने पनि कम छैनन्। कोरोना महामारीसँग दृढतापूर्वक लड्ने हो भने खोपसँगै आवश्यक जनशक्ति तथा पूर्वाधार निर्माणमा पनि विशेष ध्यान दिनु पर्ने हुन्छ। त्यसका लागि सरकारसँगै मन्त्रीको दायित्व पनि आवश्यक छ। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर मनाइएको छ। आज बिहानैदेखि सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर ब्रह्माण्डबाट रक्षा सूत्र बाँध्ने र नयाँ जनै फेर्ने कार्य गरिएको छ। त्यसै गरी तराईमा भने दाजुभाइलाई दिदी बहिनीले राखी बाँध्ने धार्मिक परम्परा रहेको छ। एक रिपोर्ट। रक्षाबन्धनमा तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको
यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्तमृत्तिका लगाएर स्नान गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यज्ञमानलाई बाँधिदिने गर्छन्। आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। जनै पूर्णिमाको विशेष अब हाम्रो यो परम्पराले मानिरहेको चिज होइन। जनै अब यो सभ्य हुन्छ भने यसलाई राखी बन्धन पनि भन्छन् है। त्यही हो, खास चाहिँ छोरा मान्छेको चाडपर्व भन्छन्। बिहान बेलुका अघिल्लो दिन हिजोको दिनमा चाहिँ एक छाक खाएर व्रत बसेर नुहाइधुवाइ गरेर जनेहरू यहाँ मन्तरेर अनि त्यसको चाहिँ पूजाआजा गरेर बिहान सुरु गरिन्छ। जनै पूर्णिमाको विशेषता चाहिँ अब चाहिँ यो रक्षा सूत्र भन्छ यसलाई चाहिँ। यो लागेपछि चाहिँ हाम्रो चाहिँ सबै रोगहरू व्याधिहरू सबै नष्ट हुने यसले चाहिँ रक्षा कवच जस्तै हो कि रक्षा सूत्र हो कि यो चाहिँ। यसको विशेष महत्त्व चाहिँ त्यही नै हो कि। आज मेरो चाहिँ अझ जनेको महत्त्व हो, अझ विशेष चाहिँ ब्राह्मण क्षेत्री चाहिँ जनै लाउँछौँ हामीले। जनेको महत्त्व हो आज चाहिँ खास। वैदिक परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायमै रहेकाले भौतिक दूरी कायम गरी सांस्कृतिक पर्व मनाउन सरकारले आह्वान गरेको छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाँटी खाइन्छ। यसरी क्वाँटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्र देखिने तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। काठमाडौँको उत्तरपूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको जनकपुरधाम, धनुषसागर र गङ्गासागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणीधाम लगायतका ताल, पोखरी र कुण्डमा श्रावण शुक्ल पूर्णिमाका दिन बिहानैदेखि मेला लाग्ने गरेकामा यस वर्ष कोरोना जोखिमका कारण धेरै स्थानका मेला स्थगित गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले प्रदेश कमिटीमा रिक्त रहेका पदाधिकारी र जिल्ला समन्वय समितिमा इन्चार्जहरू तोकेको छ। आइतबार बसेको माओवादी स्थायी समिति बैठकले केन्द्रीय समितिको निर्देशन अनुसार प्रदेश र जिल्ला समन्वय समितिमा इन्चार्ज तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यस्तै बैठकले सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी पनि तोकेको छ। केन्द्रीय कमिटीले स्थायी समितिलाई दिएको जिम्मेवारी र निर्देशन अनुसार विभिन्न प्रदेशका रिक्त पदाधिकारी, जिल्ला इन्चार्ज र पार्टीका विभाग प्रमुख तोक्ने निर्णय भएको हो। केन्द्रीय समितिका सदस्यहरू नभएका जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेर केन्द्रीय सदस्यलाई इन्चार्जको जिम्मेवारी पनि दिइएको छ। कतिपय जिल्लाहरूमा केन्द्रीय समितिका सदस्यहरू नभएको जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेर उहाँहरूलाई इन्चार्जको जिम्मेवारी दिएको छ र जिल्ला समन्वय समितिका संयोजकहरू तोक्ने काम भने सम्बन्धित प्रदेश समितिलाई नै दिएको छ र यसरी सबै केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी निश्चित गर्ने काम भएको छ। यसैबीच माओवादी केन्द्रले कम्युनिस्ट पार्टीहरूसँग एकताका लागि वार्ता प्रक्रिया अघि बढाउने भएको छ। माधव कुमार नेपालले एमाले छाडेर नेकपा एकीकृत समाजवादी दर्ता गरे लगतै माओवादी केन्द्रले कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउन पहल गर्ने निर्णय गरेको हो।
लुम्बिनी प्रदेशसभा सचिवालयले नेकपा एमाले निष्कासनको कारबाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने बताएको छ। एमाले व्हिप उल्लङ्घन गरेको भन्दै सांसद शाही र ओलीलाई दलबाट निष्कासनको कारबाही गरी पदमुक्त गर्न सभामुख समक्ष पत्र दिएको थियो। तर ती सांसदलाई पदमुक्त गर्न मिल्ने आधार नदेखिएकाले पदमुक्त नगरेको बेहोराको पत्र एमालेलाई प्रदेशसभाले पठाएको छ। एमाले प्रदेशसभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकोले पदमुक्त गर्न नमिलेको भनी पत्र पठाएको छ। उता नेकपा एमाले लुम्बिनीले प्रदेशसभाका सांसदहरू अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने जनाएको छ। आइतबार बुटवलमा पत्रकार सम्मेलन गर्दै एमाले लुम्बिनीले सभामुखले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने विषयमा चासो दिएको समेत आरोप लगाएको छ। पत्रकार सम्मेलनमा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक भूमेश्वर ढकालले शाही र ओलीलाई प्रदेशसभा सदस्यबाट निष्कासन नगर्दासम्म संसद अवरुद्ध गर्न आन्दोलन जारी रहेको बताए। सभामुखको भूमिका पदीय आचरण भन्दा बाहिर गएर न्यायाधीश जसरी भूमिका निर्वाह गरेको आरोप लगाइएको छ। निर्णय गर्नु कुनै संसदीय व्यवस्था अवलम्बन गरेका मुलुकले हालसम्म नअपनाएको निरङ्कुशतावादी चरित्र हो भन्ने हामीलाई लागेको छ। तसर्थ प्रचलित कानुन, तथ्य, संसदीय मूल्य, मान्यता लगायत कुनै कुराले पनि यो क्षेत्राधिकार मान्य सभामुखलाई नदिएकाले स्वतः पद अनुकूलको आचरण नगरेको प्रश्न हुन्छ र नैतिकताका आधारमा निज सभामुख गुणगार गर्ने पदमा बसिरहन मिल्दैन र त्यो अवस्था देखिँदैन। शाही प्रदेशसभा निर्वाचन 2074 मा स्वतन्त्र राजनीतिक समूहबाट सूर्य चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी भएका थिए। उनी हाल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धन सरकारमा सहभागी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा एक हप्ताको अवधिमा देश छाड्न चाहने 20 जनाले ज्यान गुमाएका छन्। तालिबानले केन्द्रीय राजधानी काबुल कब्जा गरेपछि देश छाड्ने क्रममा काबुल विमानस्थल र त्यस वरपर 7 दिनमा कम्तीमा 20 जनाको मृत्यु भएको उत्तर एटलान्टिक सन्धि संगठन नेटोका अधिकारीहरूले बताएका छन्। काबुल कब्जा गरेसँगै तालिबानले सरकारी अधिकारी, विदेशी नागरिक र उनीहरूका साथ काम गरेका अन्य नागरिकलाई केही नगर्ने वचन दिएको थियो। यद्यपि धेरै अफगानी देश छोड्न खोज्दैछन् र उसका लागि उनीहरू जुनसुकै हदसम्म जान तयार रहेका छन्। विगत एक हप्तादेखि हरेक दिन विमानस्थलमा भिड बढेको छ। संयुक्त राज्य अमेरिका र अन्य राष्ट्रहरूले आफ्ना हजारौं कूटनीतिक र नागरिकहरूका साथै असंख्य अफगानहरूलाई निकाल्ने प्रयास गर्दा विमानस्थल सञ्चालनमा बाधा पुगेको छ। आइतबार मात्रै काबुल विमानस्थल बाहिर भएको भागदौडमा 7 अफगानी नागरिक मारिएको बेलायती सेनाले जनाएको छ। अब खेलकुद समाचार। स्पेनिश ला लिगा अन्तर्गत आज 3वटा खेल हुनेछन्। नेपाली समय अनुसार राति 9:15 बजे रियल सोसिडाड र रायो फाल्कानो आमाने सामने हुनेका छन्। दुवै टिमले पहिलो खेलमा हार बेहोरेकाले पहिलो 3 अङ्कका खोजीमा हुनेछन्। रियलले सोसिडाड बार्सिलोनासँग पराजित भएको थियो भने फाल्कानो सेभिल्लासँग पराजित भएको थियो। यसैगरी राति 11:15 बजे एथलेटिको माड्रिड र एल्स आमने सामने हुनेछन्। एथलेटिको माड्रिड लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा रहँदा एल्सले भने पहिलो 3 अङ्कको खोजीमा हुनेछ। एथलेटिको माड्रिडले पहिलो खेलमा सेल्टा डी भिगोलाई पराजित गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको विवाद मिलाउन तेस्रो धारको सक्रियता कायमै, ओलीसँग बस्न नसक्ने वामदेवको घोषणा, माधवले समाजवादी दलको आधिकारिकता पाएपछि प्रवेश गर्ने। सत्ता गठबन्धनमा भागबण्डा मिलाउन 5 जना उपप्रधानमन्त्री बनाउनु पर्ने बाध्यता, राजनीतिक स्वार्थको पछि लाग्नु राष्ट्रका लागि घातक हुने विश्लेषकहरूको टिप्पणी।
संघीय सरकारका 21वटै मन्त्रालयबाट भयो गैर कानुनी रूपमा 44 अर्ब 39 करोड गायब। बेरोजुको नाममा हुने अनियमितता वर्षै पछि बढ्दा पनि सरकारवाला निकायहरू मौन। भदौ 3 गतेभित्र मिलाउनुपर्ने कंग्रेसको क्रियाशील सदस्यता विवाद समाधानको अन्तिम चरणमा। भोलि नेतृत्वलाई प्रतिवेदन बुझाउने शीर्ष नेताहरूबीच छलफल जारी। लगातार दोस्रो दिन कोरोना संक्रमित भन्दा निको हुने धेरै। 22 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित। स्वार्थ पूरा गर्न पटक पटक मन्त्री फेरिँदा स्वास्थ्य मन्त्रालय प्रभावित। अफगानिस्तानको काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा एक हप्तामा 20 जनाको मृत्यु। विमानस्थलमा भीड कायमै। र स्पेनिस ला लिगा अन्तर्गत आज 3वटा खेल हुँदै राति 1:15 बजे लेभान्टेले रियल मैड्रिडको सामना गर्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।